नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई मेरो यो युट्युब च्यानल मार्फत। आज तपाईँहरूलाई चाहिँ यो रुबिक्स क्युबबाट चाहिँ प्लस कसरी बनाउने भनेर चाहिँ यहाँहरूलाई म आफूले जानेको कुरा सिकाउन गइरहेको छु। यसमा चाहिँ सबभन्दा पहिला बुझ्नुपर्ने कुरा भनेको चाहिँ यसमा जम्मा 3वटा लेयर हुन्छ भनेर बुझ्नुपर्छ। पहिलो लेयर, दोस्रो अनि तेस्रो लेयर यसरी हामीले हुन्छ। अनि यो बिचको यो मिडल ठ्याक्क बिचको यो पोइन्ट कहिले पनि सर्दैन। हामीले जता जसरी चलाए पनि त्यो चाहिँ स्थिर रहन्छ। त्यो चाहिँ त्यसले ठाउँ सर्दैन। त्यसको अर्थ ठाउँ सरेको हुँदैन। हामीले त्यसलाई जसरी चलाए पनि हैन, हामीले त्यसलाई जसरी चलाए पनि त्यसको ठाउँ परिवर्तन हुँदैन। अब हामीले यसको प्लस बनाउनको लागि सबभन्दा पहिले जान्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यसको चाहिँ मलाई चाहिँ व्हाइटको अलि सजिलो लाग्ने भएर व्हाइटको देखाउँदैछु। जस्तो हामीले हेर्ने भनेको प्लस बनाउने भनेको यस्तो र यो ठ्याक्क प्लस सेतोको व्हाइटको प्लस बनाउन लागिरहेको छ। प्लस बनाउँदाखेरि अब हामीले मिडल यहाँ पनि सेतो चाहियो, यता सेतो चाहियो, यता सेतो चाहियो। अब यहाँ पनि सेतो चाहियो तर यहाँ मिलेको छैन। यसमा माथि रेड छ, यहाँनिर ओरेन्ज छ भनेपछि यहाँ ओरेन्ज भएपछि यहाँ पनि ओरेन्ज नै चाहियो हैन। त्यसरी हामी खोज्दै बनाउँदैछौँ। ल अब सबभन्दा पहिला हामीले यसरी लिउँ, जसरी लिँदा नि हुन्छ। व्हाइटलाई टपमा पारेर मिलाउँ है त। अब यहाँ रेड छ, यो रेडलाई चाहिँ सिधा तल पार्दा हामीले यहाँ तल लग्यौँ व्हाइट एन्ड रेड। अब यो रेडलाई चाहिँ रातो बाटोमा यसरी घुमाउँदै लिएर आइपुग्यो। हामीले यस्तो थियो। अब यसलाई ठिक माथि उल्ट्यायौँ यसरी। अब हाम्रो यतापट्टिको यो छेउ मिलेको छैन। यो छेउलाई मिलाउनको लागि अब अघिको जस्तै अब यो त ग्रिन छ, ग्रिनमा लैजाने। ग्रिन कहाँ छ हेरौँ, यहाँ रहेछ। अब यो ग्रिन त्यसलाई माथि लगेपछि यसको पनि भयो त हाम्रो दुई छेउ भयो, यता र यता हैन। ठिक छ। अब नेक्स्ट अब हाम्रो ओरेन्ज। अब यहाँ ओरेन्ज अनि व्हाइटको चाहियो भनेपछि यहाँ रहेछ त्यो पिस। त्यसलाई हामी अघिको जस्तै गरी ओरेन्जकै मुनि लैजाउँ। यसरी गयो मुनि, त्यसपछि यसलाई माथि सारौँ। सजिलै बनिरहेको छ। अब एउटा बाँकी छ भनेपछि यो हाम्रो ब्लू। अब यस्तो गर्दाखेरि यहाँनिर सेतो, यहाँनिर चाहिँ ब्लू, यो व्हाइट चाहिँ माथि हुनु पर्यो, यो ब्लू चाहिँ यता हुनु पर्यो भनेपछि यसलाई कसरी मिलाउने त? यसरी लिने। यस्तो छ, यो सिधा ठिक छ। अब यसरी लिएपछि यसलाई एकचोटि यसरी समाएर अगाडि लैजाउँ। त्यसपछि यो दुईटा तलको यो पहिलो दोस्रो लेयरलाई यसरी आफूतिर तानेर यसलाई माथि लग्यो भनेदेखि यहाँ चाहिँ प्लस, यता चाहिँ ठिक छ। अब यहाँ त हामीलाई के चाहियो, ब्लू चाहियो। अब यसलाई यता सारिदिएपछि हाम्रो पर्फेक्टली प्लस भएको छ है त।